मुलुकमा लोकतान्त्रिक व्यवस्थामा ल्याउन राजनीतिक दलहरूले ठुलो सङ्घर्ष गरे राजनैतिक दलको भिजनलाई जनताको साथ मिल्दा विगतको शासन व्यवस्था परिवर्तन भएको हो सोही कारण लोकतान्त्रिक शासन व्यवस्थाको रक्षा गर्ने जिम्मेवारी प्रमुख दायित्व राजनैतिक दलहरूको नै हो तर पछिल्लो समय नेपालका ठुला दलहरू नै यो विषयलाई ओझेलमा पारिरहेका छन् दलहरूभित्र नै भइरहेको आन्तरिक अभ्यासले यो अवस्था आएको प्रष्ट छ एक रिपोर्ट नेपालका राजनीतिक दलहरूका लागि लोकतन्त्र शब्द प्यारो छ यही शब्दको वरिपरि नै नेपालको राजनीति घुमेको छ सबै राजनीतिक दलका आ आफ्नै सिद्धान्त भए पनि लोकतन्त्रलाई समेत उनीहरूले कार्यदिशा बनाएका छन् तर लोकतन्त्रको सेरोफेरोमा चलिरहेका नेपालका ठूला राजनैतिक दलहरूभित्र नै यो अभ्यास नभएको आरोप लाग्ने गरेको छ प्रमुख दलहरू नेपाली कंग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र जसपा नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको आन्तरिक अभ्यास हेर्दा यो आरोप पुष्टि भइरहेको छ छोरोको लागि गर्नुभयो अहिलेसम्म महामन्त्रीको थाहा छैन हिजो पनि विवाद सुन्दै थिए वर्षामान पुललाई दिने कि जनदनलाई दिने सेम कन्डिसन चाहिँ अहिले चाहिँ ओलीजीको पार्टीको अब अरू पार्टीहरू के कुरा गर्ने चाहिँ चुरिए अब कमल थापाले अर्को पार्टी खोलिहाल्यो यी दलहरूमा लोकतन्त्र कमजोर हुँदै गएको तथ्यलाई नेताहरू नै स्वीकार छन् पार्टीको सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने अझ बढी लोकतान्त्रिक बनाउने बढी चाहिँ प्रभावकारी बनाउने कुरा पनि चुनौतीकै रूपमा देखिरहेको छ मैले एउटा पार्टी मान् भन्दैन सबै पार्टीभित्र नेपालका राजनीतिक दलहरू अझै पनि सुध्रिएका छैनन् भन्ने गलत परम्परा चलिरहेको छ हामीले संसारभरिका लोकतन्त्र भएका देश अलिअलि लोकतन्त्रभित्र फरक विचार दृष्टिकोण अमेरिका बेलायत भारत पनि देखिरहेका छौँ अरू देशहरू पनि छन् मुस्लिम कन्ट्रीहरू जहाँ मुस्लिम कानुन र संसदीय व्यवस्थाको ज्वाइन्ट विचारबाट संविधान बनिरहेका छन् ती देशहरू पनि रहेका छन् तर हाम्रो चाहिँ अलिकति बढी नै यसले चाहिँ सीमा नै नआएको दलहरूभित्र आन्तरिक लोकतन्त्र विभिन्न बेलामा राम्रो अभ्यास भएको पनि हामीले देखाछौँ तर पछिल्लो समय आएर त्यसमा हरास भएको छ र त्यो हरास चाहिँ माथि केन्द्रदेखि

चरित्र र संस्कृतिको कुरा पनि हो त्यसैले दलहरू आन्तरिक लोकतन्त्रमा मजबुत नभएसम्म राज्य पूर्ण लोकतान्त्रिक हुन सक्दैन त्यसैले लोकतन्त्रको पूर्ण पालनाको शुरूआत दलभित्रैबाट हुनुपर्छ भन्ने हेक्का राजनीतिक दलहरूले राख्नै पर्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोल र सुनिल गुरुङका साथ टीभी जर्नलिष्ट टंकला तिमेलसेना काठमाण्डौ